एसईई पास गरेका युवालाई सरकारले 5 लाख रुपियाँसम्म दिने। नमस्कार दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्टार मालयन अनलाइन नामक युट्युब च्यानल। यस च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म तपाईँहरूकै आफ्नो मान्छे दिपेन्द्र खत्री। आदरणीय दर्शकहरू, यदि अहिलेसम्म तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया तुरुन्तै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आज पनि हामी एसई पास गरेका युवालाई सरकारले 5 लाख रुपियाँसम्म दिने भन्ने एउटा रिपोर्ट लिएर उपस्थित भएका छौँ। यो जान्नको लागि पुरा अन्तिमसम्म हेर्नुहोला र हामीलाई साथ दिनुहोला। सबको सेयर पनि गर्न नभुल्नुहोला। अब हामी जान्छौँ उक्त रिपोर्टतर्फ। अब युवाले ब्याङ्क तथा वित्तीय संस्थाबाट 5 लाख रुपियाँसम्मको स्वरोजगार कर्जा पाउने भएका छन्। 8 असोजमा मन्त्री परिषदले गरेको निर्णय अनुसार सहुलियत कर्जाको लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधिमा तेस्रो पटक संशोधन गर्दै यस्तो व्यवस्था गरिएको हो। यससँगै सहुलियत दरमा युवा नै लक्षित 3 कर्जा योजना सञ्चालनमा आएका छन्। यसअघि 7 लाख रुपियाँसम्म शिक्षित युवा स्वरोजगार र 10 लाख रुपियाँसम्मको विदेशबाट फर्केका युवा परियोजना कर्जा सञ्चालनमा आएका छन्। माध्यमिक तह वा सोसरको शिक्षा हासिल गरेकाले समेत 5 लाख रुपियाँसम्मको युवा स्वरोजगार कर्जा प्राप्त गर्नेछन्। शिव विकास, उद्यमशीलता, तालिम केन्द्र, घरेलु तथा साना उद्योग कार्यालय वा समिति, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लगायत कुनै पनि कम्तीमा 7 दिनको उद्यम सम्बन्धी तालिम लिएको भए पुग्ने छ भएको छ। ब्याङ्कले ग्राहकलाई लगाउने ब्याज दरमा राष्ट्र ब्याङ्कले 5% ब्याज अनुदान दिने भएको छ। गत वैशाखसम्म 67 जनाले 3,52,00,000 रुपियाँ बराबर शिक्षित युवा कर्जा पाएका छन् भने विदेशबाट फर्केका 222 जनाले 15,17,00,000 रुपियाँ कर्जा पाएका छन्। आदरणीय दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियो मन परेमा भिडियोको तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको हुन्छ, सब्सक्राइब बटन दाबी हामीसँग जोडिनुहोला। अब म फेरि मिल्नेछु अर्को भिडियोमा। त्यतिन्जेलसम्म म दिपेन्द्र खत्रीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।